इन्डियाको कारणले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाइएको हो, अनि किन बनाएको त इन्डियाको कारणले गर्ने उहाँहरू हो, पछि भन्नु होला। तर मेरो कुरा यदि सुन्नुहुन्छ भने टनक महाकाली कहिले पनि एक्सनमा जाँदैन, न अपर कर्णाली एक्सनमा जान्छ, यो होल्ड मात्रै गर्ने हो। सुरेन्द्र केसीज्यू यहीँ हुनुहुन्छ, उहाँले 20-30 वर्ष कति वर्ष पढाउनु भयो र कस्ता मानिसहरू उहाँहरूले उत्पादन भएको देख्नुभयो, उहाँ प्रत्यक्ष साक्षी हुनुहुन्छ भन्ने मलाई लाग्दछ। देशको प्रगति प्रगति समृद्धि र खुसीको सबैभन्दा ठुलो बाधक भनेको यो देशका पार्टीका क्याडरहरू चाहिँ दलका नेताहरू चाहिँ किल्लाजी मन्त्री परिषदको अध्यक्ष हुँदा म आफै उहाँलाई भेट्न गएको थिएँ। श्रीमान, हामीमाथि धेरै ठुलो अन्याय छ देशमा, हजुर जति बेल यो पदमा बस्नुहुन्छ पृथक एउटा व्यवहार हामीले पाउनुपर्छ है हजुर भने, किनभन्न सुरेन्द्रजी पक्का हुन्छ भन्नुहुन्थ्यो। त्यसपछि फेरि उहाँसँग आज मात्रै भेट भयो, उहाँबाट पनि त्यो हुन सकेन। कसैले कसैलाई गन्दैन यो देशमा, साह्रै टिखलाग्दो अवस्था भयो नि त नेपालीहरूको त। कहिलेकाहीँ दया पनि लाग्छ र आफैप्रति, मलाई जतिसम्म मैले नेपाली चिनेको छु हामी जम्मै डबल स्ट्यान्डर्डको नै भन्ने लाग्छ मलाई। सबै छोराछोरीको नागरिकता उतैको होला मेरो विचारमा, कमसेकम मेरो त त्यही छ। अब यो भन्ने कि नभन्ने भन्ने कुरा हो, यो रुद्राक्ष चाहिँ हो कि नत्र भने केही पनि हाम्रो आफ्नो होइन होला, कि जनै आफै बनाउनु पर्यो कि जनै लाउन छोड्नु पर्यो। मेरो विचारमा के गर्ने हो छनौट, तपाईँहरूको जनै लाउने भने आफै बनाउनु पऱ्यो, हाम्रो के भनेको होला यसले भन्ने भइसक्यो। हाम्रो अवस्थामा त स्तरोन्नति कहिले पनि भएन डाक्टर साहेब, के भयो यस्तो? यो छानछुनी कुरा होइन, यो नेपाल गरिब हुनुको मुख्य कारण चाहिँ कुराहरू समय सापेक्ष हुन्छ, त्यो सापेक्षतामा बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। 200 वर्ष अगाडिको समय र आजको समय एउटै छैन, यो 20 शताब्दी। सुरुमा म यो रचनाका लागि डाक्टर शास्त्र दत्त पन्तमा आफ्नो तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, किनभने लेख्ने भन्ने कुरा यो बौद्धिक सन्दर्भमा के भनिन्छ भने कुनै पनि कुरा सोच्नु आफैमा महत्त्वपूर्ण कुरा हो, सोचेको कुरालाई भन्न सक्नु थप महत्त्वको कुरा हो, ती कुराहरूलाई लेख्न सक्नु त अझ माथिल्लो तहको कुरा हो भन्ने छ। त्यसै कारण यो समाजमा चाहिँ के एउटा व्यवहारद्वारा सिद्ध गरिएको छ भने लेख्ने पढ्ने चिन्तन गर्ने पनि कुनै मान्छे हुन्छ र पिएचडी गरेको मान्छेको पनि मनस्थिति ठिक हुन्छ र भन्दै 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 त्यो पढ्ने लेख्ने चिन्तन गर्ने मान्छे भनेको त कामै नलाग्ने हो भन्ने किसिमको समाजमा सन्देश दिएको हुनाले पनि आज हाम्रो समाज जहाँ जहाँ पुग्नुपर्ने त्यहाँ नपुगेको होला भने जस्तो लाग्छ। त्यसरी हेर्दाखेरि शास्त्र दत्त पन्तजीले जुन लगातार अब यहाँ त आज किताबको सूची नै दिएको छ, तलदेखि नै सूची किताबको हामीले देख्यौँ, म त सबभन्दा धेरै लेख्ने मै होला जस्तो लाग्थ्यो नेपालमा, उहाँको यो सूची हेर्दाखेरि त होइन भन्ने देख्यो। फेरि यहाँ त यत्रो ठुलो ब्रिलियन्टली लेखेर आएको पढेर आएको समाजमा भिडी पनि रहेको एउटा बौद्धिक कार्य गर्नु आफैमा ठुलो चुनौतीको विषय हो। त्यसकारण यस्तो एउटा बौद्धिक काम गर्ने विद्वानका लागि फेरि मञ्चमा लैजाने टिप्पणी गर्ने अरू गर्ने पनि यहाँ तेरो मेरो नै हुन्छ हाम्रो देशमा चाहिँ, र अनि प्रायोजित मान्छेद्वारा त्यो विचारलाई चाहिँ पुष्पित पल्लवित गर्ने र त्योभन्दा राम्रो चिजै भएन, त्योभन्दा राम्रो मान्छे नै भएन, त्यस कारण यही नै सबै कुरा हो भन्ने एउटा अपसंस्कृति पनि हाम्रो बिचमा छ। त्यसैले हाम्रो श्रीमान खिलराजी मन्त्री परिषदको अध्यक्ष हुँदा म आफै उहाँलाई भेट्न गएको थिएँ, श्रीमान हामीमाथि धेरै ठुलो अन्याय छ देशमा, हजुर जति बेल यो पदमा बस्नुहुन्छ पृथक एउटा व्यवहार हामीले पाउनुपर्छ है हजुर भने, किनभन्न सुरेन्द्रजी पक्का हुन्छ भन्नुहुन्थ्यो। त्यसपछि फेरि उहाँसँग आज मात्रै भेट भयो, उहाँबाट पनि त्यो हुन सकेन। त्यसकारण जुन किसिमको एउटा परिपाटी समाजमा व्याप्त भयो त्यसले गर्दाखेरि बौद्धिक एउटा चिन्तन र धरातललाई प्रवर्धन गर्ने संस्कृतिको अभावकै कारणले हामीहरू सामाजिक रूपमा बौद्धिक रूपमा र राजनीतिक रूपमा अगाडि जान नसकेका हौँला भने जस्तो चाहिँ मलाई लागिआयो। त्यस कारण हामीलाई लेख्ने पढ्ने मान्छेलाई सदैव अत्यन्तै चुनौतीपूर्ण भयो, हुँदाहुँदै पनि डाक्टर पन्तले जुन किसिमको यहाँ एउटा ठुलो काम आज गरेर देखाउनु भयो त्यसबाट हामीहरू निश्चय नै आह्लादित भएका छौँ। यो पुस्तक पढ्दाखेरि मैले उहाँको यस पुस्तकमा मूलत सम्पूर्ण बौद्धिक क्षमताको प्रयोग भएको त्यस्तो एउटा देखेँ, त्यसपछि आफ्नो लेखनीमा ठुलो प्रतिबद्धता पनि पाएँ, किनभने हाम्रो नेपालको एउटा बौद्धिक धरातल र चिन्तन गर्ने प्रणाली भनेको चाहिँ मौका अनुसार व्याख्या गर्ने खालको छ, यो हुँदाखेरि यो कुरा गर्ने, पदमा हुँदाखेरि दोस्रो कुरा गर्ने, दुइटै नहुँदाखेरि तेस्रो कुरा गर्ने, यो खालको आनी बानी छ हाम्रो।
त्यो भएको हुनाले कसैले कसैलाई गन्दैन यो देशमा। पदमा हुँदा यस्तो कुरा गर्थ्यो, पदभन्दा बाहिर आइसकेपछि पद पाउने पाउने जस्तो भयो भने आइतबारे कुरा गर्छ, ठ्याक्कै नपाउने भयो भने सोमबारे कुरा गर्छ, पाउने भएपछि फेरि मङ्गलबारे कुरा गर्छ। त्यस्ता बौद्धिकहरू यहाँ हुन्छन् भन्ने कुरा छ। तर डाक्टर पन्तको चाहिँ यो लेखाइमा सुरुदेखि अहिलेसम्मका लेखाइमा म जोडिएर नै आएको हुँदा र यो पछिल्लो उहाँको लेखाइ हुँदा यसमा पनि मैले जो पुरानो प्रतिबद्धता हो त्यसमा सुदृढ रूपमा पाएँ। त्यसपछि उहाँको लेखनीमा अर्को मैले देखेको पक्ष भनेको चाहिँ मौलिकता। जुन मौलिकताको बारेमा डाक्टर भण्डारीले पनि अघि चर्चा गर्नुभयो, नेपालको मौलिकता के हो, केलाई मौलिक चिन्तन भन्ने, जस्तो नेपालमा मौलिक भनेर अनेक व्यवस्थाहरूको बारेमा पनि चिन्तन गरियो। त्यसमा उहाँले वैदिक परम्परा, त्यसमा पनि राजसंस्था सहितको वैदिक परम्परा, हिन्दू धर्म र विगत व्यवस्थाहरूले परिकल्पना गरेका कतिपय शान्ति क्षेत्र लगायतका कुराहरू, ती नेपालका मौलिक पक्ष हुन् भन्ने कुरालाई फेरि एकपल्ट उहाँले यसमा उठाउनु भएको मैले त्यस्तो पाएँ। त्यसपछि उहाँको मैले यस लेखनमा देखेको अर्को एउटा सुदृढ पक्ष भनेको चाहिँ आक्रामक शैली, आक्रामक तरिकाले विषयलाई राख्न सक्नु र त्यस आक्रामकतालाई पुष्टि गर्न सक्ने तर्कशीलतालाई पनि देखाउन सक्नु, यो कुरा मैले उहाँको लेखनीमा यहाँ फेला पारेँ। र यो गर्दाखेरि को रिसाउला, को खुसी होला, के पाइएला, के नपाइएला भन्ने जो चिन्तन, साह्रै टिठलाग्दो अवस्था भयो नि त नेपालीहरूको त, किनभने कहिलेकाहीँ दया पनि लाग्छ र आफैप्रति मलाई। त्यो कारणले गर्दाखेरि हामीले प्रखर रूपमा चाहिँ आफैलाई उभ्याउन सकेनौँ। हाम्रो मौलिक चिन्तनको समस्या भनेको त त्यहाँ हो नि। जस्तो शान्ति क्षेत्रकै कुरा गर्दाखेरि पनि, हिन्दू धर्मकै कुरा गर्दा पनि, सनातन धर्मकै कुरा गर्दा पनि, अरू कुराहरू गर्दाखेरि पनि, त्यो जीवन पद्धतिसँग कतिको म्याच गर्छ भन्ने कुरा महत्त्वपूर्ण हो नि त। जस्तो पहिरन पोसाककै कुरा गऱ्यो भने पनि हामी जम्मैले मौलिक पहिरन पोसाकको कुरा गर्ने, तर लगाउँदाखेरि जम्मैले विदेशी लुगा लगाउने, नेपाली भाषा भन्ने जम्मैलाई अङ्ग्रेजी मनपर्ने, स्वदेशी शिक्षा भन्ने छोराछोरी जम्मैले अमेरिका राखेर पढाउनु पर्ने, अनि यहाँ र मौलिकताको कुरा गर्नुपर्ने, राष्ट्रियताको कुरा गर्नुपर्ने, आफ्नै भाषा, आफ्नै धर्म, आफ्नै संस्कृति यस्तो भन्नुपर्ने, यो कारणले एउटा विरोधाभासको स्थिति उत्पन्न भएको। जति गर्दाखेरि पनि हाम्रो ग्राउन्ड धरातल त्यही नै हो। हामी जम्मै अधिकांश, जतिसम्म मैले नेपाली चिनेको छु, हामी जम्मै डबल स्ट्यान्डर्डको नै भन्ने लाग्छ मलाई। यति मान्छेसँग सङ्गत गर्दाखेरि मौलिक चिन्तन भन्ने, मौलिक व्यवहार गर्ने मान्छे एकदम व्यवहार एकदम विरलै देखेको छु मैले नेपालमा। यस्तो किन भएको होला यो? तर हामी मान्न तयार छैनौँ। हामी जति पनि यहाँ होला, हामी जम्मैको रासोभासो या त अमेरिका होला, होइन भने युरोप होला, सबै छोराछोरीको नागरिकता उतैको होला मेरो विचारमा, कमसेकम मेरो त त्यही छ। अब हामी त्यो भन्छौँ कि भन्दैनौँ, अब यो भन्ने कि नभन्ने भन्ने कुरा हो। सबैको माइती उतै छ, माओली उतै छ, विवाह उतै गर्नुपर्छ, अस्तु सेलाउन उतै जानुपर्छ, चार धाम उतै गर्नुपर्छ, तीर्थ उतै गर्नुपर्छ, अनि नेपाली चाहिन्छ यहाँ आफूलाई चाहिँ। योचोटि म बनारस पुगेको थिएँ, एउटा होटलमा बस्न पुगेँ, 56 जाने त त्यो एउटै होटलमा नेपाली छन्। र उनीहरू केमा गौरव गर्छन् भने, हामी चार धाम घुमेर आएको, बद्री गयौँ, केदार गयौँ, अब काशी आयौँ, अब यहाँ जान्छौँ, यहाँ जान्छौँ। यो छ हाम्रो जीवनको एउटा लक्ष्य छ। यसरी हामी अन्तर सम्बन्धित छौँ। डोलेश्वर महादेवको महिमा गाउनको लागि मैले हिजो एकजना धार्मिक व्यक्तिलाई भने, यसको महिमा के हो भनेर, यसको तिनवटा चरण छ, तिनवटा चरणमध्ये दुईवटा अङ्ग पारी छ, एउटा अङ्ग मात्रै यहाँ छ। बद्री केरारको मात्रै दर्शन गरेर हुँदैन, डोलेश्वर महादेवको दर्शन गर्नुपर्छ, पशुपतिनाथको दर्शन गर्नुपर्छ। यस हिसाबले हामी एक प्रकारले अन्योन्याश्रित छौँ। वैदिक सभ्यतालाई, वैदिक धर्मलाई, हिन्दू धर्मलाई मौलिक तरिकाले प्रयोग गर्नुपर्ने, भारतसँग एक खालको पैरभाव राख्नुपर्ने, तर त्यसको ग्राउन्ड धरातल के हुने? हिन्दू धर्मको सन्निकटता वा दूरत्व, त्यसको उत्तर सीमा के हुने, त्यसको पूर्व सीमा के हुने? यसमा ठुल्ठुला विद्वानहरूले चर्चा परिचर्चा गरिराखेको
हामी पाउँदैनौँ। शान्ति क्षेत्रको विरोधाभास पनि त्यहाँ थियो। शान्ति क्षेत्रका कुराहरू के थिए, शान्ति क्षेत्र र 50 सन्धिको बिचमा के तादात्म्यता थियो? अब डाक्टर लोनी यहाँ हुनुहुन्छ, 1965 पत्राचार भनेको के हो? पछिबाट 10 जुनको विज्ञप्ति आयो, 10 जुन र हाम्रो अहिलेको राजनीतिक व्यवस्थाको बिचमा के तादात्म्यता छ? भर्खरै म काङ्गडाको भ्रमणको लागि गएको थिएँ, नाला पानी पनि म पुगेँ, फर्केर आउँदाखेरि मलाई टनकपुर हेरौँ हेरौँ लागिरहेको थियो लामो समयदेखि। म टनकपुरमा पुगेँ, डाक्टर लोनी हुनुहुन्छ, उहाँहरू परराष्ट्र मन्त्री हुँदा महाकाली सन्धि अन्तिम भएको, महाकाली सन्धिको उद्भवको बारेमा उहाँलाई अझ राम्रो थाहा होला। टनकपुरको बारेमा, टनकपुरको बारेमा मैले कुरा मात्रै सुनेको थिएँ, तर म आफै टनकपुर पुगेको थिइनँ। यहाँमध्ये कतिजना टनकपुर पुग्नु भएको होला, नपुग्नु भएको भए एकचोटि पुग्नु होला। टनकपुर भनेको 1923 जुन शारदा ट्रिटी हो, त्यो ट्रिटीलाई रिप्लेस गर्न भनेको प्रोजेक्ट हो, त्यो पञ्चायतकालमा बनेको प्रोजेक्ट हो। त्यो बेला डाक्टर लोनी मन्त्री हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त्यो म भन्न सक्दिनँ, तर त्यो पञ्चायतकालमा बनेको प्रोजेक्ट हो। त्यसको समस्या के हो, त्यसको जुन लेफ्ट एफ्लक्स हो, त्यो लेफ्ट एफ्लक्सको 577 मिटर जमिन टनकपुर ब्यारेज बनाउने क्रममा इन्डियापट्टि घुसियो, त्यसपछि यो समस्याको रूपमा अगाडि आयो। होइन भने यो सबै बन्दाखेरि नेपालीहरूलाई थाहै थिएन। जब 46-47 सालको परिवर्तन भयो त्यसपछि टनकपुरको कुरा बाहिर आयो, खास गरी गिरिजाप्रसाद कोइराला भारतको भ्रमणमा गइसकेर फर्केपछि टनकपुर बारेमा एउटा समझदारी त्यहाँ भयो भन्ने कुरा हो। उहाँले भएको छैन भन्नुभयो सुरुमा, यहाँ मिडियाले प्रश्न उठाए भएको छ भन्ने कुरा हो। पछि यो अदालतमा पुग्यो, यो विषय पुगिसकेपछि उहाँले भन्नुभयो भएको त हो तर सन्धि भएको होइन, समझदारी भएको भन्नुभयो, यो टिटी होइन खालि अन्डरस्ट्यान्डिङ मात्रै हो भन्नुभयो। अदालतले त्यति बेर विश्वनाथ उपाध्याय जिउँदो न्यायाधीश हुनुहुन्थ्यो, अहिलेको जस्तो मरिसकेको अवस्था त्यति बेला सर्वोच्च अदालतको थिएन, उहाँले फैसला गर्नुभयो यो समझदारी होइन सन्धि नै हो। त्यसपछि यावत कुराहरू भए, त्यसपछि टनकपुरको समस्यालाई कसरी समाधान गर्ने भन्ने प्रश्न त्यहाँ उत्पन्न भएको थियो। माधव कुमार नेपाल डिपुटी प्राइम मिनिस्टर हुँदाखेरि इन्डियामा जानुभयो, के गरी यसको समाधान गर्ने त भन्दा प्याकेजमा गरिदिनु नि भइहाल्छ, यो एकीकृत सन्धिको कन्सेप्ट चाहिँ त्यहाँबाट आएको भन्ने छ। त्यसपछि एकीकृत सन्धि भन्ने कुरा भयो। एकीकृत भनेको महाकाली सन्धिसँग सम्बन्धित विषय थिएन, टनकपुरसँग सम्बन्धित विषय थियो, किनभने इन्डियालाई टनकपुरलाई वैधानिकता दिनु थियो, महाकालीको हकमा खालि होल्ड मात्रै गर्नु थियो। महाकाली कहिले पनि एक्सनमा जाँदैन, गर्ने उहाँहरू हो पछि भन्नु होला, तर मेरो कुरा यदि सुन्नुहुन्छ भने टनक महाकाली कहिले पनि एक्सनमा जाँदैन, न अप्पर कर्णाली एक्सनमा जान्छ, यो होल्ड मात्रै गर्ने हो। भारतका केही पोलिसीहरू छन्, ती पोलिसीहरूमध्ये पछिल्लो पोलिसी भनेको चाहिँ होल्ड पोलिसी हो, कयौँ कुरालाई होल्डमा राख्ने, जस्तो टनकपुर तेस्रो टनकपुर न टनकपुर अरुण तिनमा पनि हामी लड्यौँ नि त, लड्दा जब अरुण तिन विश्व ब्याङ्कको सूत्रबाट भारतीय सूत्रमा आयो त्यसपछि लड्न छोड्यौँ हामी। त्यसपछि अप्पर कर्णालीको कुरा आयो, अप्पर कर्णाली 3 टर्म भइसक्यो समयावधि थपेको, त्यो अहिले पनि सम्पन्न भएको छैन र मलाई लाग्छ त्यो कहिले पनि हुँदैन। महाकालीको पनि त्यही हो, कहिले पनि हुँदैन। त्यो कारणले मलाई टनकपुरमा जानु थियो, एकचोटि म टनकपुरमा पुगेँ। तपाईँहरूमध्ये कतिलाई थाहा छ टनकपुर एक्ज्याक्टली टनकपुर कस्तो छ भनेर? टनकपुर 100% पारी पर्छ, 100% टनकपुरभन्दा यतापट्टि ब्रह्मदेव मन्डी भन्ने बस्ती छ र त्यो ब्रह्मदेव मन्डीको काखबाट राजमार्ग इन्डियाले सुरु गरेको छ, दिल्ली यति किलोमिटर भनेर त्यहाँ लेखिदिएको छ, त्यो दिल्ली यति किलोमिटर भन्नेको ठ्याक्कै पारिपट्टि टनकपुर छ। यो मलाई नै थाहा थिएन, यो कुरा मैले पढाएँ युनिभर्सिटीमा 37 वर्ष, टनकपुर नघुमी टनकपुर नदेखी मैले टनकपुरको बारेमा व्याख्या गरेँ। त्यसपछि मैले ब्रह्मदेव मन्डीको मान्छेको बारेमा सुने, त्यो झन्नै महेन्द्रनगरबाट 10 किलोमिटर उत्तरतिर पर्छ त्यो ठाउँ। त्यहाँका मान्छे के भन्थे भने यहाँ सडकमा पिच गर्नु पऱ्यो भने पारी सोध्नुपर्छ, 2-स्टोरी बिल्डिङ बनाउनु पऱ्यो भने पारी सोध्नुपर्छ,
र हामीले केही पनि यहाँ निर्माण गर्न पाउँदैनौँ यस्तो भन्थे। ब्रह्मदेव मण्डीको कथा चाहिँ यस्तो छ, त्योभन्दा पर टनकपुर छ, सुस्ताको कुरा गर्नै परेन। त यो खालको जुन गन्डागोलको स्थिति आज हाम्रो देशमा छ, किन छ भन्ने कुरा महत्त्वपूर्ण हो। यो सब कुरालाई नडराइकन डाक्टर शास्त्रदत्त पन्तले त्यही रूपमा नभए पनि आफ्नो रूपमा, तर यसको स्पिरिट चाहिँ त्यही हो। हामी किन कमजोर छौँ? किनभने हामी परनिर्भर भएर गएका छौँ। हाम्रो जुन आत्मनिर्भरताको हाम्रो जुन प्रक्रिया थियो, त्यो आत्मनिर्भरताको प्रक्रिया एकदमै अवरुद्ध भयो। राजाको पालामा कल कारखाना खुल्ने, लोकतन्त्रमा कल कारखानाहरू बन्द हुने, पञ्चायतको अन्त्यको कुरा गर्ने हो भनेदेखि 20,000 पनि चाहिँ वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या थिएन होला। अहिले त्यो सरकारी आँकडा अनुसार पनि 52,00,000 बढी पुगिसकेको स्थिति छ। हाम्रो परनिर्भरता यति बढेर गएको छ कि मलाई लाग्छ हामी जति पनि यहाँभित्र छौँ, हाम्रो आफ्नो देशमा बनेको चाहिँ मेरो विचारमा त यो रुद्राक्ष चाहिँ हो कि नत्र भने केही पनि हाम्रो आफ्नो होइन होला। यो रुद्राक्षको डोरी पनि मेरो विचारमा, यो रातो पनि मेरो विचारमा हाम्रो देशमा बनेको होइन होला। मैले लगाएको यो घडी, यो चस्मा, यो सर्ट हुँदा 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 यहाँभित्र जुन लगाएको जनै छ, त्यो जनै पनि नेपालीहरूले प्रतिवर्ष 5 करोडको चाइनाबाट ल्याउँदा रहेछ। अब हिन्दू मात्रै भन्ने अनि जनै नलगाइकन नहुने, सन्जे नबनिकन भान्सा नगर्ने, अनि त्यो जनै चाहिँ चाइनिजले बनाउनु पर्ने भनेपछि कि जनै आफै बनाउनु पर्यो कि जनै लाउन छोड्नु पर्यो? मेरो विचारमा के गर्ने हो छनौट तपाईँहरूको? जनै लाउने भने आफै बनाउनु पऱ्यो। हाम्रा बाबु बाजे त यसो गरेर, मेरो बुवा त जब बैशाख लाग्यो यसो गर्न थालिहाल्नुहुन्थ्यो, हलो जोत्दै हुनुहुन्थ्यो, एउटा डोरा एउटा झोला गरेको हुन्थ्यो, एकछिन गोरुले घाँस काट्न थाल्यो भने त्यो यसो गरिहाल्नुहुन्थ्यो। यो के रहेछ भनेको म अहिले बुझ्दैछु। अब हामीसँग लोकतन्त्र छ, हामीसँग हामी राम्रो सुट पनि लगाउँछौँ, अङ्ग्रेजी बोल्न पनि आउँछ, छोराछोरी अमेरिका बसेर पनि पढ्छन्, ग्रिन कार्ड बेलायतको पनि छ, तर जनै चाइनाले बनाइदिनुपर्छ। अनि के को मौलिकता हुन्छ यहाँ? यो तरिकाले हामी परनिर्भर भएर गइराखेका छौँ। अब जुन कुरा मैले भने होइन, पुरैका पुरै मान्छेलाई रिस उठिसक्यो यहाँ, के भनेको होला यसले भन्ने भइसक्यो। तर अब के मौलिकताको कुरा गर्नु भएन, के मौलिक आचरण गर्नु पर्यो? मैले के देखेँ भने कुरा मात्रै मौलिकताको कुरा गर्ने, आत्मनिर्भरताको गर्ने, व्यवहारमा चाहिँ हामी त्यसको ठ्याक्कै उल्टो गर्ने, त्यसपछि आजको स्थिति उत्पन्न भएको छ। हामीले कुनै चिजमा पनि स्वयंलाई आत्मनिर्भर बनाउन सकेका छैनौँ। चिन्तन त्यसमध्ये एउटा कुरा हो, व्यवहार सबैभन्दा खराब चाहिँ हाम्रो व्यवहार भयो। कोही पनि कसैले पनि कहीँ पनि हामीले त्यो अनुसारको आचरण नगरेको हुनाले आज हाम्रो स्थिति यस्तो भएको छ। यही जुन हलको हामी कुरा गरिराखेका छौँ, अब यही हल पनि इन्डियाले बनाइदिएको हो। अब यही हलमा बसेर इन्डियालाई गाली गर्नुको के अर्थ हुन्छ? कि एउटा हल आफू बनाउन सक्नु पर्यो? त्यही इन्डियाले दिएको सहयोग, दिएको गाडी इन्डियाको सहयोग भनेर यहाँ डाक्टर साहबले लेख्नु भएको छ, सूर्यबहादुर थापाको पालामा कसरी 23-24 अरब चाहिँ वार्षिक रूपमा एकलौटी आफू खुसी बजेट प्रयोग गर्न पाउने भन्ने चाहिँ सूर्यबहादुर थापाको पालामा उहाँले यहाँ पनि उल्लेख गर्नुभएको छ। अब हिजो मात्रै सूर्यबहादुर थापाको आत्मकथा बाहिर आयो, राजाले सबैभन्दा बढी बोकेको मान्छे भनेको सूर्यबहादुर नै हो। उहाँले यसमा लेख्नु भएको छ, इन्डियाको कारणले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाइएको हो। अनि किन बनाएको त इन्डियाको कारणले? मण्डलले नै बनाउनु थियो भने मैले कक्षामा भनेको थिएँ राजेश्वर थापालाई देवकोटालाई बनाइदिएको भए हुन्थ्यो। मण्डलीलाई नै बनाउँदाखेरि पनि बेकार हुँदो रहेछ भन्ने कुरा त कमल थापाले देखाएकै छ, फेरि त्यहाँ पनि राजालाई दुविधा थियो होला। यो सब किन भयो त भन्ने कुरा हो, यो सब भन्ने कि नभन्ने भन्ने कुरा हो। मैले राजा हुँदैखेरि पनि, अहिलेकै राजाको कुरा हो यो, मैले राजा हुँदैखेरि पनि यी कुराहरू गरिदिनुपर्छ कि भन्ने हिसाबले एउटा प्रक्रिया अगाडि बढाएको थिएँ। के छ नियम राजालाई भेट्ने भन्दाखेरि बिन्ती पत्र हाल्नुपर्छ अरे, बिन्ती पत्र हालेँ। के गर्नु पर्यो भन्दा 2 हप्तापछि आउनु पर्यो। 2 हप्तापछि गएँ, के भयो? तपाईँको भएन, अब के गरौँ त? बिन्ती पत्र हाल्दै गर्नुहोस् अरे, ल हेर
त्यो भएको हुनाले नै सूर्यबहादुर थापाहरू पैदा भएका हुन्। त्यसपछि आजको स्थिति भयो। र जब राजा ज्ञानेन्द्र यहाँबाट कहाँ रे अहिले राजा बस्दै गरे ठाउँ नागार्जुन जानुपर्ने भयो, त्यो बेला एक्लै त्यहाँबाट राजा ज्ञानेन्द्र बाहिर जान लाग्दाखेरि उहाँहरू जस्तो यस्तो सेतो गेरु लुगा लगाएको, यस्तो गेडा माला लगाएको, जटा पालेको एक दुईजना मान्छेहरू त्यहाँ उफ्रिँदै गरेको मैले देखेको थिएँ। राजाको नाममा जीवनभर पद खाने, छचोटि प्रधानमन्त्री हुने, तेह्रचोटि मन्त्री हुनेहरूको त्यहाँ मैले नाम निशानै देखिनँ। त्यसपछि नै राजाको त्यो अवस्था भएको हो। अब यो कसले भनिदिने, यो कसले लेखिदिने? मौलिक चिन्तनको हामीले कुरा गर्दाखेरि यसलाई मौलिक चिन्तन भन्ने कि समयअनुसारको राजसंस्थालाई मौलिक चिन्तन भन्ने? हिजो मात्रै गएको हप्ता मात्रै चार्ल्स थर्ड बेलायतको महाराज भए। जापानको राजतन्त्रको कुरा छ, थाइल्यान्डको राजतन्त्रको कुरा छ, अरू कैयौँ मुलुकहरूमा अहिले पनि राजतन्त्र छ। राजतन्त्र भन्दैमा अक्षर छ, मौलिकता भन्दैमा अक्षर छ। किनभने आजको पिँढीले के चाहन्छ, आजको छोरो के चाहन्छ, छोरी के चाहन्छ, फेसन कस्तो चाहन्छ, एजुकेसन कस्तो चाहन्छ, कम्प्युटरको ज्ञान बिना उसलाई हुन्छ कि हुँदैन, युरोप अमेरिका नपुगिकन एक्सपोजर बन्छ कि बन्दैन, सँगसँगै मिलान गरेर ल्यायो भने मात्रै त्यो सामूहिक हुनसक्छ र त्यो जीवित रहन सक्छ, होइन भने त्यो असान्दर्भिक हुन्छ, सकिन्छ। राजनीतिक व्यवस्था पनि त्यही हो, धर्म पनि त्यही हो, राज संस्था पनि त्यही हो, सबै चिन्तनहरू तिनीहरू नै हुन्। त्यस कारण हामीले सबै कुरालाई समयअनुसार गरौँ। अहिलेको युगमा एक्लै त केही पनि गर्न सकिँदैन, अहिलेको युग त्यस्तो छ, तपाईँ देखिरहनु भएको छ। एउटा घटना भयो भर्खरै, यहाँ म युरोपको एउटा भ्रमणमा जानको लागि त्यही भिएफएस के अरे यो जहाँ हाम्रो मन्त्रीलाई झन्डै कुटेर लखेटेर पठाएन, त्यहाँ त्यो ठाउँमा म गएको थिएँ। जाँदाखेरि त त्यहाँ त त्यो पालो पाउनको लागि मात्रै छ महिना पर्खिनु पर्दो रहेछ, यस्तरी छन् मान्छे त्यहाँ, यस्तरी किन मान्छे यसरी लाइनमा लागेका? 50 लाख खर्च गरेर अमेरिका जानको लागि, त्यो पनि मरिन्छ कि बाँच जिउँदै पुगिन्छ थाहा छैन, किन यस्तो गर्छ मान्छेले? सप्लाई अमेरिकै जानुपर्ने, सप्लाई युरोपै जानुपर्ने, त्यो भएको। रोनाल्ड रेगनले त्यही बेला एउटा कुरा भनेका थिए, त्यसकारण अमेरिकालाई त्यस्तो जुन जस्तो बनाउनुपर्छ जसलाई हेर्नको लागि सबै मान्छेले मरिहत्य गरून्। आज त्यही भएको छ, आफ्नो देश छोड्नको लागि यत्रो होडबाजी, अर्काको देशमा पुग्नको लागि त्यस्तो प्रतिस्पर्धा, यो दिन किन आयो? हामी आफ्नै देशलाई त्यस्तो बनाउन सक्दैनौँ? त्यो आजको महत्त्वपूर्ण पक्ष हो र त्यो अनुसारको चिन्तन आजको आवश्यकता हो भन्ने मेरो भित्र मनले चाहिँ त्यो चिज भन्छ र मैले त्यसको लागि लड्न खोजेको। दुर्भाग्य म त्यसमा असफल भएँ, किनभने मान्छे पुराका पुरा नक्कली बाटो, ठगी बाटो गरेर, गफ गरेर, लोकतन्त्रको कुरा गर्यो, धर्मको कुरा गर्यो, महिला हकको कुरा गर्यो, युवाको कुरा गर्यो, आफ्नो उल्लु साँध्यो। यो कुरा हाम्रो देशमा व्याप्त भएको मैले पाएँ। यो व्याप्तलाई रोक्नु नै मेरो विचारमा मौलिक चिन्तन हो, त्यो नै आजको आवश्यकता हो, त्यो नै आजको प्रश्न हो। अब म 15 मिनट भनेको हुनाले बढी समयतिर जान्न, खालि हाम्रो डाक्टर भण्डारीले भने जस्तो केही त्रुटि पक्षहरू। पहिलो कुरा त शुद्धाशुद्धिमा यस पुस्तकमा पनि समस्या नै छ, किनभने शुद्धाशुद्धिमा, किनभने हामी धेरै हदसम्म प्रोफेसनल छैनौँ क्या नेपालीहरू। अब किन यस्तो भयो म त्यो बुझ्न सक्दिनँ, त्यो त्रुटि यसमा पनि देखियो, प्रशस्त शुद्धाशुद्धिमा समस्या देखिन्छ। त्यसपछि जो बाइन्डिङ हो यसको, यत्रो किताब छ यसको जो बाइन्डिङ छ, दुई हातले यसो नगरिकन यो पढ्न सकिँदैन, यो एकदमै अन्यायपूर्ण हो किताबको लागि चाहिँ। डाक्टर साहब ल हेर्ने अक्षर ए ल हेर्ने यस्तो छ, यत्रो किताब छ, 6 लाख त यसमा लगानी भएकै होला, त्यति एउटा काम हामीले किन गर्न नसकेको त्यो म बुझ्दिनँ। शुद्धाशुद्धिको कुरा, बाइन्डिङको कुरा र यसको आकर्षणको कुरा, किनभने हामी मौलिक चिन्तन गर्ने भन्छौँ, जनमानसको ध्यान आकृष्ट गर्ने भन्छौँ, त्यो अनुसारको क्वालिटी दिँदैनौँ भने आजभोलिको मान्छे आकर्षित हुँदैन। अब व्याख्या गर्ने समय मसँग छैन, यसो हेर्दाखेरि आकर्षक पनि हुनु पऱ्यो, यसो पढ्दाखेरि सुगम पनि हुनु पऱ्यो र त्यसको जुन प्रस्तुति हो
त्यो प्रस्तुति त्यही अनुसारको हुनु पऱ्यो। डाक्टर साहबको अरू सबै चाहिँ त्यो अनुरूपको नै भयो, तर प्राविधिक पक्षमा काहीँ न काहीँ केही न केही खोट रह्यो भन्ने मलाई लागेको हुनाले आगामी संस्करणमा त्यतातिर पनि प्रकाशकहरूले ध्यान दिनुहुनेछ र चिजलाई त्यही अनुसार पाठकहरूको छेउमा पठाउनु पर्ने जुन लेखकहरूको आकाङ्क्षा हुन्छ, अपेक्षा हुन्छ। हाम्रो त सन्तान हो यो, हामी आफ्नो सन्तान कस्तो चाहन्छौँ त, त्यो चिटिक्क परेको होस्, सग्लो होस्, राम्रो होस्, हेर्दाखेरि राम्रो ज्ञान पाओस्, राम्रो शिक्षा पाओस्, होइन पुस्तक पनि त्यस्तै होस् भन्ने हामी चाहन्छौँ र त्यसरी नै आगामी संस्करणहरूमा यो पुस्तक अगाडि बढोस् भन्ने म चाहन्छु। र फेरि एकपल्ट डाक्टर साहबले यत्रो एउटा वातावरण जुटाइदिनु भयो, यत्रा लग्दो प्रतिष्ठित व्यक्तित्वहरू, हाम्रो डाक्टर लोहनीको इतिहास रच्ने बेला भन्ने किताब मैले हिजो पनि पढेको थिएँ, उहाँहरू त इतिहासको रचनाकार पनि हो, उहाँहरू नीति निर्णयमा बस्नुभयो, अर्थमा बस्नुभयो, परराष्ट्रमा बस्नुभयो, राष्ट्र ब्याङ्कको उद्धार चढाव देख्नुभयो, तर हाम्रो अवस्थामा त स्तरोन्नति कहिले पनि भएन डाक्टर साहेब, के भयो यस्तो? इतिहास रच्ने भनेको यी कुराहरू पनि भनिदिने कुराहरू, त्यसले नै इतिहासलाई रचना गर्छ भन्ने मलाई लाग्छ। हामी अधुरो रह्यौँ, हामी अपुरो रह्यौँ। डाक्टर साहब जस्तो व्यक्ति मुलुकको अर्थमन्त्री हुनु, अनि हामीहरू चाहिँ टाँट पल्टिँदै जानु र जन्मिँदै 1,00,000 सबै नेपालीको टाउकोमा ऋण लाग्नु भनेको वास्तवमा इतिहास रचना हो जस्तो मलाई लाग्दैन। यो इतिहासको अवसान हो। किन हामी यसरी अवसानको बाटोमा गयौँ? यो सबै कुरा भनिदिनु भयो भने इतिहास जीवन्त हुनेछ, इतिहास वास्तविक अर्थमा रचना गर्न सकिनेछ, होइन भने त्यो काल्पनिक हुनेछ, कल्पना इतिहास हुन सक्दैन, त्यो मिथ हुन्छ। हामी मिथतिर नजाउँ, वास्तविक धरातलमा उभियौँ। त्यस धरातलमा उभिनको लागि यो पुस्तकले वाञ्छित रूपमा सहयोग गरोस् र गर्नेछ भन्ने अपेक्षाका साथ फेरि एकपल्ट अवसरका लागि धन्यवाद र मेरो विचार सुनिदिनु भएकोमा थप धन्यवाद दिएर विश्राम लिन्छु। नमस्ते। यो किताबमा पहिलो कुरा त लेखकले जुन एउटा साहस देखाउनु भएको छ म त्यसलाई एकदमै सम्मान गर्न चाहन्छु। यो मैले बारम्बार मैले आफूले पनि फिल गरेको कुरा हो, मैले बाहिर पनि भन्ने गरेको छु कि अब त्यो लोभी पापी मानिसहरूले यस प्रकारको साहसी किताबहरू लेख्न बोल्न सम्भव हुँदैन। त्यो साहसको त्यो करेजको कनेक्सन कहीँ न कहीँ चाहिँ त्यो लोभ पापसँग पनि हुने भएको कारणले गर्दा मलाई लाग्छ त्योबाट उन्मुक्त भइसकेपछि त्योभन्दा माथि उठेपछि मात्रै अनि यस्ता कुराहरू क्रिटिकली लेख्न बोल्न सकिन्छ। त्यसको लागि म शास्त्रदत्त पन्तलाई साँच्चै नै म हृदयदेखि म सहयोग गर्न चाहन्छु, उहाँले धेरै नै साहस गर्नुभएको छ किताबमा चाहिँ। अब यो लेखिनुपर्छ, एउटा बौद्धिक मान्छे भनेको लेखक, लेखक भनेको क्रिटिकल्ली बोल्ने मान्छे भनेको त्यो एउटा दायित्व पनि हो। त्यो अब होइन भने त समाज कसरी अगाडि बढ्छ? समाजलाई अगाडि बढाउनुको लागि न्याय अन्याय सत्य असत्य बिचमा एउटा भिन्नता देखिनको लागि पनि यस प्रकारको कामहरू चाहिँ आउनुपर्छ, त्यो उहाँले चाहिँ पुरा गर्नुभएको छ। यो मलाई यसको शीर्षक नै मन पर्यो, किन गरिब छ नेपाल भन्ने। यसमा 3-4 जबरजस्त निष्कर्ष चाहिँ लेखकको किताबमा छ। एउटा उहाँले के भन्नुहुन्छ भने नेपाल हुनु गरिब हुनुको पहिलो र मुख्य कारण चाहिँ इन्डिया हो भन्ने छ उहाँको निष्कर्ष। असाध्य सुन्दा अघि पनि कुरा आयो, अब उसैले बनाएको बाटोमा हिँड्ने, उसैले बनाएको पुल धर्ने, उसैले बनाएको बिल्डिङमा अनि पुस्तक विमोचन गर्ने कसरी? क्वेसन त्यो होइन भने आजको दुनियाँमा सहयोगको आदान प्रदानमा उसले 2 पुल बनायो, 2 बाटो बनायो, एउटा बिल्डिङ बनायो, पुस्तकालय बनायो भन्नुको अर्थ उसले एउटा गरिब वा सानो राष्ट्रमाथि थिचोमिचो गर्न पाउँछ भन्ने कुरा होइन। त्यस हिसाबले हेर्नु, म आज मसँग यहाँ समय भएन, धेरै लामो समय भइसकेको छ, यहाँले पढ्नुहोला। उहाँले हजारौँ दृष्टान्तहरू चाहिँ यसमा पेस गर्नुभएको छ, यो चान्चुनी कुरा होइन। यो नेपाल गरिब हुनुको मुख्य कारण चाहिँ उहाँले छिमेकी राष्ट्रको नामै लिएर त्यसका तथ्य आधार र कारणहरू चाहिँ उहाँले पेस गर्नुभएको छ। मैले यो गत वर्षको 78-79 सालको चाहिँ एउटा त्यो आर्थिक उसको एउटा रिपोर्ट मैले पढेको थिएँ। करिब 19-20 अर्बको नेपालले आयात गरेकोमा चाहिँ 12 खर्बको आयात चाहिँ नेपालले इन्डियाबाट भारतबाट मात्रै गरेको छ, जसमा हाम्रो 10 खर्बको अहिले पनि व्यापार घाटा। मैले त्यो चाहिँ स्टोरी पढेको थिएँ। अनि यहाँले कोभिडदेखि अहिले हेर्नुभयो, यो केही शब्दमा 2-4 बिल्डिङहरू देखेको भए पनि धेरै चिजहरू, धेरै रेमिट्यान्स भारतले अरू राष्ट्रबाट प्राप्त गर्नेमा नेपाल पनि एउटा चाहिँ प्रमुख हुँदो रहेछ। त्यसैले कुन नियतले कसरी चाहिँ उसले व्यवहार गर्छ आफ्नो छिमेकीसँग भन्ने महत्त्वपूर्ण कुरा हुने भएको कारणले गर्दा अब यो हेर्नु, यो सबै अलिक गहिरो कुराहरू हेऱ्यो भने मात्रै यो निष्कर्षमा पुग्न सकिन्छ।
अब सतहमा हेऱ्यो भने त त्यो भन्दा हुन्छ हाम्रो छिमेकी हो यस्तो हो उस्तो हो, त्यो हो नि, विवादै भएन। तर मलाई लाग्छ लेखकले यसमा धेरै कुराहरूले गर्नुभएको छ, यो पाटोमा चाहिँ हामीले पटकेर होला। यसको अर्थ उसँग हाम्रो दुश्मनी हुनुपर्ने, शत्रुता हुनुपर्ने भन्ने कुराहरू होइन। हामी सिक्किम छिमेकी हौँ, हाम्रा थुप्रै कुराहरूमा हाम्रो सेयर छ, भाषाका कतिपय कुराहरू होला, धर्मको कुराहरू होला, संस्कृति रहन सहनका कुराहरू होला, तर ती सब चिज छन् भन्नुको अर्थ उसले हामीमाथि थिचोमिचो गर्न पाउने भन्ने चाहिँ हुँदैन। सो उहाँले एउटा दृष्टान्त दिनुभएको छ लाल नगर कन्ट्रीको बारेमा, हामी जस्ता परिवेष्टित राष्ट्रहरू त संसारमा कहीँ छन् नि, उनीहरूले त्यसको अन्तर्राष्ट्रिय कानुनले दिएको सुविधाहरू प्रयोग गर्छन्, अर्को राष्ट्रले दिन्छ, नामसहित दिनुभएको छ उहाँले स्विजरल्यान्ड लगायतको। तर त्यही चिज हामीले भारतले किन गर्दैन, यी कुराहरू यहाँ यसमा प्रशस्त उठेको छन्। र दोस्रो उहाँको निष्कर्ष के छ भने, नेपाल गरिब हुनुको दोस्रो कारण भनेको उदारवाद र निजीकरण हो भन्ने छ उहाँले। उहाँले यसमा पनि दर्जनौँ दृष्टान्त आधार कारणहरू दिनुभएको छ। तपाईँ सम्झिनुहोस् न, कति धेरै हामीका उद्योग धन्दाहरू, आफ्ना कल कारखानाहरू, फ्याक्ट्रीहरू थिए, किन कसका कारणले चाहिँ बन्द भए, त्यो उहाँले सविस्तार यो पुस्तकमा वर्णन गर्नुभएको छ। तेस्रो चाहिँ नेपाल गरिब हुनुको अर्को तेस्रो मुख्य कारण भनेको नेपाल र दलहरू र नेताहरू भन्न भन्नुभएको छ, मेरो पुरै सहमत छ यो चाहिँ। र मैले भनेको छु यो देशको, मैले त केसम्म भन्ने अलिक कठोर शब्द मैले के प्रयोग गरेको छु भने, यो देशको प्रगति प्रगति समृद्धि र खुसीको सबैभन्दा ठुलो बाधक भनेको यो देशका पार्टीका क्याडरहरू चाहिँ, दलका नेताहरू चाहिँ, त्यो चिज उहाँले उल्लेख गर्नुभएको छ। र गरिब नेपाल गरिब रहनुको तेस्रो कारण भनेको दल र नेताहरू हो, अनि ती दल र नेता कोबाट सञ्चालित छन्, कोबाट प्रभावित छन् भन्ने कुरा पनि यहाँले सविस्तार यसमा उल्लेख गर्नुभएको छ। अनि लामो बोलेन, अब यहाँहरूले किताब पक्कै लिएर पढ्नु छ। म यति नै भन्छु कि यस्तै एउटा लोभ पापबाट मुक्त भएको मानिसले जोसँग एउटा गर्व छ, निष्ठा छ, इमान छ, उसले मात्रै सत्य बोल्ने हिम्मत र तागत राख्छ। बाँकी त लठेतहरू हुन्छन्, उनीहरू मिसनमा प्रयोग हुन्छन्, एजेन्ट भएर काम गर्छन्। अब त्यो इमान भएर पनि लेख्न बोल्न नसक्नेको लागि चाहिँ छुट्छ, उहाँप्रति मेरो सम्मान छ। यो चिज उहाँले लेखकको रूपमा गरिदिनु भयो, म उहाँलाई धन्यवाद बधाई दिन चाहन्छु कार्यक्रममा बोलाउनु भयो, धन्यवाद। वास्तवमा शास्त्र दत्त पन्तज्यूसँग धेरै अगाडिदेखि, उहाँ मेरो काकाको साथी पनि, र हामी पढ्दैदेखि चाहिँ उहाँसँग परिचित व्यक्ति हो। त्यस्ता अग्रज व्यक्तित्वले यो मैले किताब लेखेको छु, यसमा विमोचन गरिदिनु पऱ्यो भनेर आग्रह गर्नुभयो, त्यसलाई मैले स्वीकार गर्ने नै पऱ्यो, मैले इन्कार गर्ने स्थिति नै हुँदैन थियो, किनभने उहाँसँगको एउटा भावनात्मक सम्बन्धको नाताले पनि भन्न खोजेको मैले। यी तिनवटा कृति समारोहमा आफै आएर जुन आमन्त्रण गरेर मलाई सहभागी हुने, र यो समारोह करिब करिब अन्तमा पुगेको छ, र यो यसका लागि म आयोजक, लेखक स्वयंलाई र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो पुस्तकको बारेमा, तिनवटै कृतिको बारेमा समीक्षा भयो, समीक्षकहरूले आफ्ना दृष्टिकोण, लेखकको दृष्टिकोण र आफ्ना अनुभूति र आफ्ना अनुभव समेतलाई राखेर विश्लेषण गर्नुभएको छ, तपाईँ हामीले सुनिसकेका छौँ। त्यस कारणले मैले पुस्तकबारे धेरै विवेचना गर्ने सम्भावना पनि छैन, र त्यसपट्टि म धेरै जाँदा पनि जाँदैन चाहन्न। अब एउटा पुस्तकमा लेखकले एउटा वैदिक सूत्रको सारांश अथवा त्यसको अनुवादको रूपमा केही शब्दावली प्रयोग गरेर प्रारम्भ गर्नुभएको छ। राष्ट्रप्रति हरेक पुत्रको कृतज्ञता, श्रद्धा र स्वाभिमान हुनुपर्दछ। यो एउटा वैदिक सूत्र हो भन्ने वैदिक सूक्तिको सारांश उल्लेख गरेर पुस्तक लेखन सुरु गर्नुभएको छ। मलाई लाग्छ तिनवटै किताबको अन्तर्वस्तु मानिस अर्थात् नेपाली जनता भएकाले ती कुराहरू सबै किताबहरूमा र मानव जीवनका हरेक आयाममा कुनै न कुनै रूपमा सान्दर्भिक छन् हुन्छन् भन्ने मलाई लाग्छ। त्यो वास्तवमा महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ, किनभनेदेखि यो समाज, यो चाहिँ समय,
र यो सम्पूर्ण हाम्रा प्रक्रिया र पद्धति जुन छन्, यो विश्वको जुन संरचनाभित्र यो मानव जीवन जुन छ त्यसको अन्तर्वस्तु नै यही हो भन्ने मलाई लाग्दछ। त्यस हुनाले यो वैदिक सूत्र एउटा विश्वव्यापी मानव जीवनसँग मानव सभ्यतासँग गाँसिएको विषय हो भन्ने मलाई लाग्दछ। जो उहाँले उल्लेख गर्नुभयो त्यो बहुत माननीय छ भन्ने म ठान्दछु। त्यसैले म भन्दछु कि हरेक कुराहरू समय सापेक्ष हुन्छन्, त्यो सापेक्षतामा बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसकारणले समय गतिशील र त्यही गतिशीलताको सापेक्षतामा मान्छे हिँड्नुपर्छ पर्ने हुन्छ र त्यसलाई विगतबाट सिकेर विगतको अनुभव, वर्तमानको चुनौती र भविष्यप्रतिको दूरदृष्टि राखेर अघि बढ्न सके मात्रै देशको स्वाभिमान, समृद्धि र समन्वितको लागि अघि बढ्न सकिन्छ भन्ने लाग्दछ। त्यस्तै मान्छेको व्यक्तिगत जीवनमा पनि त्यही हो भन्ने मलाई लाग्दछ। किनभनेदेखि हामीले कुनै पनि वस्तुलाई स्थिर एउटा प्रक्रियासँग दाँजेर गतिशील समयको स्थितिलाई हामीले मूल्याङ्कन गर्न सकिँदैन। किनभनेदेखि 200 वर्ष अगाडिको समय र आजको समय एउटै छैन, यो विश्व शताब्दी यी जम्मै प्रविधिहरू छन्, यहाँ बसेका मान्छेहरू हामी सबैमा एक एक खल्तीमा हाम्रा सूचनाका के अरे थुप्रो लागेको चाहिँ मोबाइल छ, त्यहाँ हेरेपछि संसार त्यहीँ देख्न सकिन्छ। त्यस कारणले त्यो गतिशीलता भनेको हामीले बुझ्नुपर्ने विषय छ। त्यस हुनाले हामीले दान्ता तुलना गर्दाखेरि पनि त्यस हिसाबले तुलना गर्न सक्नुपर्ने हुन्छ र सापेक्षतामा विचार गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। आफ्नो त्यसै र एउटा कहावत छ नेपाली, हाम्रो भनाइ नै छ, सबभन्दा पहिले आफ्नो मुठी बलियो गरी कस्नु भन्ने नेपालीमा बुढापाकाको कहावत नै छ। त्यस कारणले मैले यो भन्न खोजेको के हो भने, के हो भनेदेखि सबभन्दा बढी केन्द्र भनेको के हो त, कुनै पनि कुराको केन्द्रबिन्दु के हो त भन्दा मानिस, त्यसपछि प्रत्येक व्यक्ति। त्यस कारणले व्यक्तित्व विकास वा आत्मविकास वा तपाईँको देश विकास वा त्यो यो विश्वव्यापीकरणमा तुलनात्मक दृष्टिकोणले, त्यसभित्र आउने अन्तरसङ्घर्षको दृष्टिकोणले त्यो व्यक्ति आफै सक्षमता र आफै सर्भाइभल अफ द फिटेस्ट भन्छन् नि सिद्धान्त, विकासवादको सिद्धान्तले, त्यस कारणले पनि त्यो आवश्यकता छ भन्ने मलाई लाग्दछ। आजको विश्वव्यापीकरणमा सम्बन्धका विविध आयाम विकसित भएका छन्। वस्तु र सेवाको क्षेत्रमा अन्तर्निर्भरता बढेको छ जो स्वाभाविक र समयको माग हो। खुला समाजमा र यो बहुलवादी विचार परिस्थितिमा मानिस र समाज त्यसबाट अछुतो रहन सक्दैन, नेपाली हामी पनि त्यसबाट पर रहन सक्दैनौँ, विश्वका सबैजसो मुलुक यसबाट पर छैनन् भने। मुख्य कुरो परनिर्भरतामा बाँच्ने कि हाम्रो आफ्नो पनि केही छ र गर्न पनि सक्छौँ, वी क्यान भने देखाउने, यतिमै छ वास्तवमा हाम्रो स्वाभिमान पनि त्यतिमै छ, आत्मविकास पनि त्यतिमै छ र हरेक कुराको एउटा सूत्रबद्ध आयामको एउटा पाटो, महत्त्वपूर्ण पाटो यो हो भन्ने मलाई लाग्दछ। उत्पादनमुखी अर्थतन्त्रको जगसँग बस्न सकेन, कृषि प्रधान भनिएको देशमा सबै कुरा आयात गरी खानुपर्ने अवस्था रह्यो, व्यक्तिलाई आत्मनिर्भर वा स्वनिर्भर बनाउने शिक्षा प्रणाली खोइ, उच्च शिक्षा प्राप्त गर्न नसक्नेलाई प्राविधिक तालिम र सिपको व्यापक प्रशिक्षण खोइ, अध्यक्ष जनशक्ति निर्यात गरेर अर्थतन्त्र र राष्ट्रियता कसरी बलियो होला र परनिर्भरताले स्वाभिमान कसरी बढ्ला। सुरेन्द्र केसीज्यू यहीँ हुनुहुन्छ, उहाँले 20-30 वर्ष कति वर्ष पढाउनु भयो र कस्ता मानिसहरू उहाँहरूले उत्पादन भएको देख्नुभयो, उहाँ प्रत्यक्ष साक्षी हुनुहुन्छ भन्ने मलाई लाग्दछ। हाम्रो शिक्षा प्रणालीको एउटा उदाहरणीय व्यक्तित्व स्वयं हुनुहुन्छ उहाँ भन्ने मलाई म ठान्दछु र विश्वस्त पनि छु। दोष अरूलाई देखाएर पन्छिन मिल्दैन, गर्ने आफैले हो, अरू आएर गरिदिँदैन। हामीले परमुखी प्रवृत्ति नत्यागेर परनिर्भर हुने प्रवृत्ति नबदलेसम्म कुनै पनि क्षेत्रमा आशा गरे अनुरूपको परिणाम आउन सक्दैन। वाक र प्रकाशन स्वतन्त्रता संविधानले प्रदान गरेको छ, किताबहरू मेहनतसहितको विश्लेषणात्मक रहेछ, कतिपय विषय र भनाइको शैलीमा
कतिपय विषय र भनाइको शैलीमा सहमत असहमत हुने पक्ष रहन्छ नै, त्यसमा दुई मत पनि हुन सक्दैन। भनिन्छ, पोजिटिभिटी अलवेज विन्स, आशा गरौँ सकारात्मक सोच र फरक भविष्यको। त्यस हुनाले फरक कुरालाई फरक दृष्टिले हेर्न पनि सक्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस हुनाले जहिले पनि मैले सापेक्षतामा विचार गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ भनेको पनि त्यही हो। हालसालै मैले एउटा किताब पढेको थिएँ गुरुचरण दासजीको, त्यो किताब हो द डिफिकल्टी अफ बिइङ गुड, द डिफिकल्टी अफ बिइङ गुड। भन्न सजिलो गरी भन्न सजिलो गरी पुर्याउन गाह्रो, त्यसको सारांश त्यही हो भन्ने अर्थ बोध अन्तमा मैले गरेको त्यही छ। तर त्यो विशाल विशद र त्यसको तुलनात्मक अध्ययन महाभारतको लाई केन्द्रबिन्दु बनाएर अरू फिलोसफरहरूको कुरालाई पनि उहाँले अध्ययन गरेर अत्यन्त विश्लेषणात्मक ढङ्गले उहाँले यो विषयलाई धेरै कठिन र धेरै जटिल विषयलाई उहाँले बहुत विश्लेषण गरेको मैले पाएको छु र त्यसले धेरै कुरा सिकाउँछ भन्ने मलाई लाग्दछ। किनकि त्यो किताबको शीर्षक छ, शीर्षक नै छ बिइङ गुड। सबैले या सबैको असल हुने प्रयत्न र असल गर्ने प्रयत्न निरन्तर जारी रहनुपर्छ, अनि मात्र आफू समाज देशका देशलाई सबै पक्षमा समुन्नत स्थितिमा बदल्न सकिएला भन्ने मलाई लाग्दछ। अन्तमा यो एउटा विचार र त्यसका विविध आयाम उहाँले राखेका हाम्रो अन्तर्राष्ट्रिय देशका सम्बन्धहरू, विकासका कुराहरू र राष्ट्रियताको कुराहरू र त्यसभित्र आउने पहिचानको कुराहरू जुन छ त्यसलाई जुन ढङ्गले प्रस्तुति गर्नुभएको छ, विश्लेषण भएको छ, तपाईँहरूले पनि हेर्न सक् हेर् अवश्य हेर्नुहुन्छ पढ्नुहुन्छ होला। यसका विभिन्न दृष्टिकोणहरूमा तपाईँहरूको आफआफ्ना दृष्टिकोण पनि गर्न सक्छन्। त्यही भनेकै समीक्षा हो भन्ने मलाई लाग्छ, समीक्षा र समीक्षक पनि त्यही हो भन्ने मलाई लाग्दछ। यति भन्दै फेरि पनि लेखकलाई यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै गर्छु। धन्यवाद। त्यसमा बस्नुभएका विशिष्ट महानुभावहरू डाक्टर शास्त्र दत्त पन्तज्यू र उपस्थित सबै मित्रहरू, मलाई यो डाक्टर साहबको किताबको लिस्टहरू हेर्दाखेरि कस्तो लाग्यो भने झन्डै झन्डै 138 किताब लेखिसक्नु भएको छ। रिमार्केबल एचिभमेन्ट हो यो। रेनासाको युरोपको रेनासाको युगमा के हुन्थ्यो भने विद्वानहरू एउटै विषयमा मात्र होइन धेरै विषयमा आफ्नो कल्पनाहरू अभिव्यक्त गर्दथे। फिलोसफीमा पनि, म्याथमेटिक्समा पनि, बायोलोजीमा पनि, लिट्रेचरमा पनि, सबै विभिन्न विषयहरूमा उनीहरूको त्यो लेख्ने कला हुन्थ्यो। मलाई लाग्यो हाम्रो डाक्टर पन्तजी एक किसिमले हेरनासँग व्यक्तित्व जस्तो लाग्यो, जसले विभिन्न विषयमा, साहित्यमा, समाजशास्त्रमा, पोलिटिक्समा, इकोनोमिक्समा, बाल साहित्यमा, वास्तवमा हेर्नु धर्म र संस्कृति संस्कारमा, यात्रा अनुभूतिमा, योजना र विकासमा, वास्तवमा यो होल स्पेक्ट्रम, थुप्रै स्पेक्ट्रममा उहाँले लेख्नु भएको छ। अधिकांश मान्छेहरू अहिलेको जमानामा एउटा साइलो जस्तो हुन्छ, एउटा एउटा विषय पढ्यो त्योभन्दा पर्दा बाहिर कहाँ जानै नसक्ने, एउटा पाइपभित्रको जस्तो जानै नसक्ने बाहिर। उहाँको चाहिँ त्यो चिन्तनको फराकिलोपन देख्दाखेरि म उहाँको क्षमताको प्रशंसक भएको छु। वास्तवमा उहाँले यो किताब जुन लेख्नुभएको छ, सुरुमै राष्ट्रियता भने के हो प्रश्न त्यसैबाट आउँछ, के हो राष्ट्रियता भने। अब पाश्चात्य विद्वानहरूले भनेका छन् एउटा इमेजिन कम्युनिटी हो, कल्पनाको एउटा एउटा कल्पना हो त्यो, जसले गर्दा तपाईँ जुम्लामा बस्नुभएको छ तर झापामा बस्नुभएको मान्छे चिन्नुभएको छैन, तर पनि उसले त आफ्नो अपनत्व तपाईँको कायम रहन्छ, एउटा इमेजिनेसन हो।
एक किसिमले उहाँको परिभाषा छ एउटा यसमा मलाई खुब मन पर्यो थियो, त्यो भने अपनत्व हो। जुन समाजमा जुन राष्ट्रमा तपाईँ बस्नुभएको छ त्यसप्रति तपाईँको अपनत्व तपाईँ महसुस गर्नुहुन्छ, फिल गर्नुहुन्छ भने त्यो राष्ट्रियताको चिन्तन हो। मलाई उहाँले यो लेखको क्रममा एउटा घटना त्यहाँ मलाई बडो रमाइलो लाग्यो कि एउटा सेमिनारमा जाँदाखेरि एउटा भारतीय मित्रले म त हिमालको देशबाट आएको भनेर भन्दाखेरि उहाँले तुरन्त उठेर त्यसलाई खण्डन गर्नुभयो चाहिँ हिमाल तिम्रो देशमा छैन, हिमाल त नेपालको हो र यसको लागि तिमीले क्षमा माग्नुपर्छ भनेर क्षमा पनि माग्नु पर्छ। त्यो एउटा अपनत्व, आफ्नो अपनत्वको जुन भावना हो त्यो वास्तवमा राष्ट्रियता हो। उहाँका अभिव्यक्तिहरूमा कतिपय कुराहरूमा भारतले यसो गर्यो उसो गर्यो, भारतले नेपाललाई जुन गर्नुपर्ने व्यवहार हो त्यो व्यवहार गरेन, नेपालको स्वतन्त्र व्यक्तित्वलाई अगाडि आउन दिएन भन्ने अभिव्यक्तिहरू तपाईँले देख्नुहुन्छ। तर यसमा हामीले यसलाई कसरी हेर्नुपर्छ भने हामी जन्मेको नेपालमा हो, हामी जन्मेको पनि यहाँ, हाम्रो जिन्दगी पनि यहाँ, हाम्रो मृत्यु पनि यहाँ नै हो। त्यस कारण यो देशको नागरिकको हैसियतले जुन कुराले नेपाललाई चित्त बुझेको छैन त्यो भन्नु भनेको, त्यसको बारेमा आवाज उठाउनु भनेको त्यो कुनै देशको विरुद्ध हुन सक्दैन, त्यो नेपालको पक्षमा हो। त्यसैले नेपालको राष्ट्रियता, हाम्रो राष्ट्रियता भनेको कसैको विपक्षमा होइन, कसैको आलोचनामा होइन, त्यो नेपाली जनताको पक्षमा जब आवाज उठाउनुहुन्छ, जब जब आफ्नो दृष्टिकोण राख्नुहुन्छ भने त्यो नेपालको राष्ट्रियता हो। र मलाई लाग्छ यो उहाँको अभिव्यक्तिहरूमा ठाउँ ठाउँमा यो कुराहरू आउँछ कि आलोचना गर्दा गर्न उहाँ डराउने मान्छे होइन, यो बेठिक हो भन्न डराउने मान्छे होइन, तर त्यो बेठिक भनेको मतलब त्यो देशप्रति दुराग्रह होइन, त्यो बेठिक भनेको मतलब आफ्नो देशलाई के ठिक हुनुपर्ने, आफ्नो देशलाई कस्तो व्यवहार हुनुपर्ने त्यसको बारेको अभिव्यक्ति मैले देखेँ राष्ट्रियताको बारेमा। त्यसैले यो बारम्बार आइरहन्छ, हामीलाई पनि आउँछ तपाईँ कतिपय कुराहरूमा यो ठिक भएन भनेर भन्दाखेरि ओहो यो त प्रकाशनले हो नि, अब यो एन्टाई चाइनिज अथवा एन्टाई इन्डियन एन्टाई वेस्ट अथवा अनेक किसिमका लेभलहरू आउँछन् नि, हामी चाहिँ न कसैको एन्टाई हौँ कसैको पनि हामी एन्टाई हौँ, हामी नेपालको पक्ष धरौँ, नेपाली जनताको हितको पक्ष धरौँ, नेपाली जनताको स्वाभिमानको पक्ष धरौँ, नेपाली जनताको आत्मसम्मानको पक्ष धरौँ, त्यो भन्दाबाट हामी केही पनि हेरौँ। त्यसमा कसैले प्रहार भयो भनेर भने त्यो बेलामा जुनसुकै देश होस् भगवान्ले नै प्रहार गरून् त्यसलाई हामी स्वीकार गर्नेवाला छैन। यही हो मलाई लाग्छ नेपालको अहिलेको राष्ट्रियताको परिवेश। र नेपालका शासकहरूले, बितेका शासकहरूले नेपालको राष्ट्रियतालाई गम्भीरताका साथ लिएका हुन्। उहाँले आफ्नो किताबमा लेख्नुभएको छ, राजा महेन्द्र अमेरिकामा जाँदाखेरि एयरपोर्टमा मन्त्रीलाई लिन पठाउने भन्ने कुरा भयो तर राजाले मानेन, र एयरपोर्टमा अमेरिकाको राष्ट्रपति आइजनावर ने लिनुको लागि, अरू त अरू के जङ्गबहादुरको पालामा, जङ्गबहादुर बेलायतमा जाँदाखेरि बेलायतको भन्सारले जङ्गबहादुरले ल्याएको मालहरू चाहिँ छानबिन गर्न खोज्दाखेरि त्यो मेरो माल छानबिन गर्ने हो भने म एउटा स्वतन्त्र राष्ट्रको राष्ट्र प्रमुख, म यहाँको मेरो माल छानबिन गर्ने म तेरो देशमा आउँदा आउँदा फर्किन्छु भनेर त्यसपछि छानबिन गरेन। त्यस किसिमको स्वाभिमान, त्यस किसिमको आत्मसम्मानप्रतिको जुन दृष्टिकोण थियो त्यो आज हाम्रो देशमा रहेको छैन। र यसमा उहाँको लेखाइमा कुन चाहिँ च्याप्टरमा हो म याद त गरिनँ, मैले पढ्नु त सबै पढेँ मैले वास्तवमा, तपाईँले 15 मिनट दिनुभएको छ, 1 घन्टाले पनि पुग्दैन तर 15 मिनट सिद्ध्याउँछु म है नाच्दिनुहोस्। त उहाँले महेन्द्रको व्यक्तित्वको बारेमा पनि लेख्नु भएको छ, उहाँले महेन्द्रको व्यक्तित्वको बारेमा यहाँ त मान्छे महेन्द्र पास भनेपछि एकदम एक थरी मैले देखेको छु जो बडो नकारात्मक दृष्टिकोणले हेर्छ, अब्जेक्टिभ दृष्टिकोणले हेर्दैनन्,
कुनै पनि मान्छेको काम गर्दाखेरि सबै राम्रो काम पनि हुँदैन, भगवान्को त राम्रो काम हुँदैन। कृष्णले भने आएन नरो वा कुञ्जरो वा अश्वत्थामा हतो हत भनेर त्यहाँ झुट बोल्या त हो नि त, भगवान्ले त झुट बोल्दो रहेछ। तर टोटालिटीमा नेपालको इन्डिपेन्डेन्ट अस्तित्व कायम गर्ने कुरामा उहाँले पनि लेख्नु भएको छ, राजा महेन्द्रको योगदान धेरै ठुलो छ। नेपालको इन्स्टिट्युसनल ग्रोथ, राष्ट्र ब्याङ्क खडा होस् अथवा प्रथम योजना होस् अथवा पहिले त मलाई सम्झना छ म केटाकेटीमा हामी रजिस्ट्रेसन गर्नु पऱ्यो भने पनि भारतीय दूतावासमा जान्थ्यौँ हामी चिठी लिएर रजिस्ट्रेसन गर्नु पऱ्यो भने पनि दुई पैसा लिनु पऱ्यो डलरमा भने पनि नेपालको थिएन भारतीय ब्याङ्कबाट हामी लिन्थ्यौँ। यो सबैबाट नेपालको आफ्नो इन्स्टिट्युसनल ग्रोथ गराएर नेपाल राज्यको रूप 14 अञ्चल अथवा भन्नुहोस् 75 जिल्ला एउटा संरचना जुन खडा गरे नि त्यो अहिले पनि त्यही नै छ। अहिले 75बाट 77 पुग्यो, फरक भएको छैन, अहिले पनि त्यही नै छ। र नेपाललाई एउटा युनिटी, एउटा एक नेपाल बनाउनको लागि भनेर जुन कामहरू उनले गरे म त्यसको प्रशंसक हो, यो किताबमा पनि छ। त्यो बेलामा जब कुनै पैसा थिएन, विदेश लिएको दिएको थिएन पैसा, जब वर्ल्ड ब्याङ्क र आइएमएफ जस्तो लोन थिएन, त्यो बेलामा मेचीदेखि महाकालीसम्म म बाटो बनाउँछु भनेर आँट गर्नु चान्चुनी कुरा हो र त्यो बाटो मात्रै थिएन, त्यो त नेपाललाई जोड्ने एउटा नसा थियो, नेपाल राष्ट्रको शरीरलाई जोड्ने नसा थियो, त्यो आँट, त्यो भिजन, त्यो हिम्मत चान्चुनी कुरा होइन तपाईँको। त्यो त्यसले एउटा गतिशीलता ल्यायो, मान्छे मान्छेको बिचमा सम्बन्ध बढायो। म स्नातक चुनाव लड्दाखेरि 2025-26 सालमा स्नातक चुनाव लड्दाखेरि विराटनगर जाँदाखेरि विराटनगर जानको लागि वीरगन्ज गएर त्यहाँबाट भारतीय रेल लिएर अनि पुग्नुपर्छ विराटनगर, त्यस्तो अवस्था थियो। नेपालगञ्ज भने त कता हो, कता अमेरिका हो कि कहाँ हो, कहाँ नेपालगञ्ज भनेको। त्यो स्थितिबाट नेपाललाई आज आफ्नो देश हामी जहाँ पनि पुग्न सक्छौँ जान सक्छौँ भन्ने स्थितिको सिर्जना वास्तवमा गरे हो, भूमि व्यवस्थामा परिवर्तन गरेको हो, एउटा सामन्ती संरचना रोकेको हो। राज संस्था भने सामन्ती संरचनै हो, तर त्यही सामन्ती संरचनाले भूमिलाई विखण्डन गरेर सामन्ती भूमि व्यवस्थालाई रोकेको, जसमा त्यसमा कुनै पनि परिवर्तन अहिलेसम्म भएको छैन, जे त्यसको जग थियो त्यही नै छ अहिलेसम्म। ठुल्ठुला यहाँ अग्रगामीहरूको नारा आए पनि भूमि व्यवस्थामा के परिवर्तन भएको छ? यो सब कुरा हेर्दाखेरि तपाईँको के भने एउटा नेपाली राष्ट्रियतालाई बचाउनको लागि, नेपालको आफ्नो इन्डिपेन्डेन्ट अस्तित्वलाई बचाउनको लागि नन एलाइन कन्फरेन्समा गएर जसरी नेपाललाई प्रोजेक्सन गरेर त्यो एउटा जुन चान्चुने डेभलपमेन्ट थिएन तपाईँको। त्यस्तै हामीले त भनेका छौँ के भने, यहाँ उहाँले पनि भन्नुभएको छ, प्रेजनाथ साहब कुरा पनि ल्याउनु भएको छ, हामीले त के भनेका छौँ भने नेपालमा प्रचण्ड पथ पनि चाहिँदैन, मार्क्सको पथ पनि चाहिँदैन, नेपालमा चाहिने अहिले भनेको पृथ्वी पथ हो, पृथ्वी पथ हो। तपाईँहरू भन्नु होला यो कहाँको कुरो लिएर आयो भनेर भन्नु होला, तपाईँहरू कहाँको कुरो लिएर आयो भन्नु होला। मलाई मेरो आफ्नो अध्ययनबाट मेरो आफ्नो विवेकले मैले के देखेको छु भने पृथ्वीनारायण शाहले त्यो बेलामा भनेका जुन बुधाहरू छन् जसलाई आजका हाम्रा मित्रहरू आजका समाजवादी अग्रवादी अग्रगामीहरू चाहिँ भन्न लाज मान्छन्, मलाई सम्झना छ 2002 जनआन्दोलनपछि म नुवाकोटमा थिएँ, पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउने भन्दाखेरि हामीलाई भागा भाग मनाउनु दिएनन्, र त्यो बेलामा हामीले भनेका थियौँ कि एक दिन यस्तो आउनेछ तिमीहरू आफै आएर यही माला लगाउन आउनेछौ भने, अहिले माला लगाउनु जान्छन् तिनीहरू त्यहाँ त्यही ठाउँमा जान्छन् माला लगाउनु, किन त किन भन्दा नेपाललाई वास्तवमा साझा फुलबारी भन्ने कन्सेप्ट त्यो बिम्ब कसले दियो? साझा फुलबारी भने के, त्यो फुलबारीमा एउटा फुल मात्रै हुन्छ, सय थरीका फुलहरू हुन्छन् नेपालमा,
विभिन्न जात जाति छन्, विभिन्न धर्मावलम्बी छन्, यी साझा फुलबारीमा एउटा फुल मात्रै फुलेर हुँदैन, एउटा फुलले मात्रै ठाउँ पार हुँदैन, सबै फुलले आफ्नो सृजनात्मक प्रतिभालाई देखाउन सक्ने जब ठाउँ पाउँछ त्यो बेलामा त्यो फुलबारी राम्रो हुन्छ, त्यो बेलामा त्यो राष्ट्र बलियो हुन्छ। त्यही हो राष्ट्रियताको, जसलाई हामीले भनेका छौँ त्यो हो समावेशी राष्ट्रियता, जुन राष्ट्रियताले केही सीमित वर्गको स्वार्थपूर्ति गर्ने होइन, जुन राष्ट्रियताले आम नेपाली जनतालाई बाँच्छ, आम नेपाली जनतालाई जोड्ने काम गर्छ, त्यो कन्सेप्टको सुरुवात गर्ने पृथ्वीनारायण शाह। सुशासनको कुरा गर्नुहुन्छ, घुस खाने र घुस दिने दुइटै अपराधी हुन्, यिनीहरूलाई लगेर सम्पत्ति जफत गरे पनि केही हुँदैन भनेर भनेको छ। अहिलेसम्मको आधुनिक पब्लिक एडमिनिस्ट्रेसनका सिद्धान्तहरूले भने पनि त्यही हो नि त, सन्तुलन र नियन्त्रण कायम गर, बदमासी गर्नलाई सजाय गर, घुस खाने मात्रै दिने पनि अपराधी हो भनेर, हामी कहाँ त खाने पनि अपराधी होइन दिने पनि अपराधी होइन, अहिले चाहिँ त्यही नै छ, त्यसैले कुशासन भएको हो। त्यहाँसम्म कि आर्थिक विकास कसरी गर्ने भन्ने कुरामा पृथ्वीनारायण शाहले भनेको कुरा मलाई खुब मन परेको कुरा चाहिँ के भने, आफ्नो देशको माल बाहिरबाट बुनकरहरू लिएर आउनु, आफ्नो देशमा माल बनाउनु, आफ्नै देशमा खपत गर्नु र बाँकी बाहिर एक्सपोर्ट गर्नु भनेर हो, इम्पोर्ट सब्स्टिट्युसन आयात प्रतिस्थापन उद्योग खडा गर, विदेशी टेक्नोलोजी लिएर आऊ र त्यसबाट बनेको माल बाहिर पठाऊ। यही सिद्धान्त अपनाएर 40 वर्षमा चाइनाले $180 चाइना थियो, $180 थियो चाइनाको राष्ट्रिय आय प्रति व्यक्ति आय 1980मा, 2020मा आउँदाखेरि $10,000 पुग्यो। यही सिद्धान्त हो, यही सिद्धान्त, यो सिद्धान्तलाई अहिलेका अर्थशास्त्रीहरूले सैद्धान्तिकरण गरेका छन्, तपाईँको सैद्धान्तिकरण गरेका छन्। त्यो बेलामा सैद्धान्तिकरणको ज्ञानको सिद्धान्त भन्छु म, सिद्धान्त निर्माण गर्ने पनि प्रक्रिया हुन्छ, ज्ञानको सिद्धान्त थिएको कन्सेप्ट थिएन। मैले भन्नु खोजेँ तपाईँ भक्तपुरको 5 तले मन्दिरमा जानुभएको छ नि, नेटा पोला बेलुका गएर हेर्नुहोस्, म कहिले कहिले जान्छु बेलुका, त्यो मन्दिर हेर्दाखेरि मलाई गर्व लाग्छ, कस्तो कालीगढ होला जसले यत्रो कल्पना गर्यो, कस्तो सुन्दरताको कल्पना गर्यो, यसले कहाँबाट आयो, यसलाई न इन्जिनियरिङको ज्ञान थियो होला, न सेन्टर अफ ग्राभिटी भन्ने थाहा थियो होला, केही पनि थाहा थिएन, कसरी गर्यो भन्दाखेरि इन्ट्युसनले गर्यो, त्यसलाई सैद्धान्तिकरण गरेको थिएन। अहिले सैद्धान्तिकरण भएको छ, अहिले त्यही कुरो गर्नको लागि सैद्धान्तिकरण भएको छ भने, त्यो बेलामा उनले भनेका कुराहरूको एउटा अनुभवले भनेको थियो, त्यसको सैद्धान्तिकरणले अहिले के प्रमाणित गरेको छ भने त्यो ठिक थियो भनेर। नेपालमा अहिले आयात प्रतिस्थापन हाम्रो उद्योग बढाउनु पऱ्यो भने त गरिरहेछन् नि त, छैन, टेक्नोलोजी ल्याउनु पऱ्यो भने त गरिरहेछन् नि त, छैन, विश्व ब्याङ्क र आइएमएफका सिद्धान्तहरू ठुल्ठुला किताबहरूले त्यही भनिरहेछन्, निर्यात प्रबन्धन गर्नु पऱ्यो, 16 यी चिजहरू निर्यात प्रबन्धन गर्नु पऱ्यो भनिरहेछन् नि त, त्यो त आजभन्दा अमेरिका खडा हुने 8 वर्ष अगाडि नै पृथ्वीनारायण शाहले भनिसकेको थियो, त्यो कुराहरू त्यो आजको जस्तो सैद्धान्तिकरण गरिएको थिएन, यथार्थ थियो। मैले भन्नुको मतलब त्यति मात्रै होइन, तपाईँले हेर्नु हो भने हेर है, आफ्नो देशको संस्कृति आफ्नो देशको सभ्यतालाई लुकाउनु हुँदैन, त्यसलाई बचाउनुपर्छ, बाहिरको नाचगान धेरै नलेराऊ, काठमाडौँको नेवारहरूको जुन नाच गान सङ्गीत छ त्यसलाई तिमीहरूले चाहिँ प्रयोग गर्नुपर्छ, किनभने त्यो राम्रो छ, त्यो हाम्रो भनेर काठमाडौँको सभ्यतालाई नेपालको सभ्यता बनाइदिए, जोड्ने काम गर्यो, राष्ट्रमा तोड्ने काम गर्ने मान्छे पनि हुन्छन्, जोड्ने काम गर्ने मान्छे पनि हुन्छन्। पृथ्वीनारायण शाहले राज नेपाललाई जोड्ने काम गर्यो, भाइ भारदारले खोइ हाम्रो पनि त हिस्सा चाहियो नि, हामीले पनि लडाइँ लड्यौँ, हामीले लडाइँ लडेपछि खोइ हामीले पाएको हाम्रो हिस्सा भनेर भन्दाखेरि कुनै भाइ भारदारलाई हिस्सा दिएनन्, यो देश हो यो बाँड्ने सम्पत्ति होइन भनेर भन्ने को त,
प्रेरणा चाहने हो। मैले भन्नु खोजेको के भने यो राष्ट्रवादको फिलिङ पोलिटिकल पनि हो, सोसल पनि हो, साइकोलोजिकल पनि हो, मनोवैज्ञानिक हो, सामाजिक एकता हो, आर्थिक विपन्नता, आर्थिक सम्पन्नता र आर्थिक असमानतालाई हटाउने एउटा प्रक्रिया पनि हो। त्यसैले यो यथार्थतालाई मलाई दुःख लाग्छ के भने यो यथार्थतालाई हाम्रो अहिले पढ्ने सोसल साइन्सका किताबहरूमा, स्कुलका किताबहरूमा यी कुराहरूलाई लुकाएको छ। अहिले यी कुराहरूलाई भन्दैनन्, मैले देखेको छैन, त्यसको आवश्यकता छ। अहिलेको युवाहरूलाई यो देखाउने आवश्यकता छ। कमजोरी त भयो होला, किन हुन्थेन? तपाईँलाई थाहा छ जर्ज वासिङटन अमेरिकाको अल मेन आर क्रिएटेड इक्वल इन द आइज अफ गड के भनेको छ, ईश्वरको आँखामा सबै मान्छे बराबर हुनु भने होइन। अमेरिकाको संविधानको त्यो पहिलो दफा, पहिलो कि दोस्रो दफामै त्यो छ, अल मेन आर क्रिएटेड इक्वल, सबै मान्छेहरू बराबर भनेर भने। तर म अमेरिकामा जाँदाखेरि जर्ज वासिङटनको घर हेर्न गएको थिएँ एकताले, माउन्ट भर्नन भन्ने ठाउँमा थिएँ। घर हेर्न जाँदाखेरि त्यो घरमा ठुलो घर थियो उनको, टहरै टहरा थियो। अनि मैले भने यो टहराहरूमा को हुन्छन् नि भने, त्यो बेलामा त्यो टहराहरूमा चाहिँ दासहरू बस्थे, जर्ज वासिङटनका दासहरू बस्थे। सबै मानिस बराबर हुन् तर दासहरू त रहेछन् नि त, भन्नुको मतलब सबै कुरो सबैले गरेको ठिक हुने होइन, तर उनीहरूले त्यसलाई राष्ट्रपिता भनेर किन मान्छन्? किन मान्छन् भने अल मेन आर क्रिएटेड इक्वल, सबै मानिस बराबर हुन् भन्ने सिद्धान्तले गर्दाखेरि आज त्यो सिद्धान्तको आडमा अडेर समानताको नाराले त्यहाँ आवाज उठिराखेका छन् त। त्यही बेलाको भनेको कुराले हो। 100 वर्षसम्म हुन सकेन, 150 वर्षसम्म हुन सकेन, तर अहिले त फेरि त्यही सूत्रलाई लिएर त्यहाँ परिवर्तनका शृङ्खलाहरू त सुरु भइरहेछन् नि त। त्यसैले उहाँले आर्थिक राष्ट्रियताको कुरा गर्नुभएको छ हाम्रो, उहाँले कति मिनट हो साँच्ची, कति बाँकी छ, कति छ, सकिन्ला सकेपछि ढङ्ग भन्नुहोस् है। तपाईँको आर्थिक राष्ट्रियताको कुरामा हामी तिनवटा हुन्छन् नि हेर्नुहोस् फेज राष्ट्रियता, आर्थिक राष्ट्रियताका, एउटा परनिर्भर, एउटा आत्मनिर्भर, एउटा अन्तर्निर्भर। परनिर्भर भनेको हरेक कुराको लागि अरूसित निर्भर हुनुपर्ने, आत्मनिर्भर भनेको कतिपय कुराको लागि आफै बनाउनु सक्ने। जस्तो हामी 10 वर्ष 20 वर्ष अगाडिसम्म खाद्यान्नमा हामी आत्मनिर्भर थियौँ, अहिले परनिर्भर छौँ। तरकारीमा आत्मनिर्भर थियौँ, अहिले परनिर्भर छौँ। सामान्यतया तपाईँ परनिर्भरबाट आत्मनिर्भरमा जानुहुन्छ, अनि आत्मनिर्भर भइसकेपछि प्रविधिको प्रयोगबाट आफ्ना माल बेचेर अरू देशबाट माल लिएर आएर तपाईँ अन्तर्निर्भरता, दुई देशबिचको अन्तर्निर्भरतामा जानुहुन्छ। हामी अन्तर्निर्भरताको त कुरै छोडिदिनुहोस्, नेपालको एक्सपोर्टै छैन। अन्तर्निर्भरता भनेको के भने, पाम अइल लिएर आयो, 5% पनि भ्यालु एडेड हुँदैन त्यसलाई एक्सपोर्ट भनेर भनिरहेको छ। अहिले त्यो एक्सपोर्टहरू थियो होइन, हामी परनिर्भर भएर गइरहेका छौँ। किनभने हामीले हाम्रा युवाहरू, जमातहरू जसले यो दियो बलियो हात र पाखुरा, जसले यो देशको पुनर्निर्माण गर्न सक्छन्, ती पुनर्निर्माण गर्न सक्ने पाखुरालाई अरूको लागि प्रयोग गरिरहेछौँ, र त्यहाँबाट आएको 20,000-25,000 जति आउँछ त्यसलाई यहाँको ब्याङ्कमा राखेर ऋण दिएर माल बाहिरबाट लिएर आएर त्यहाँको राजस्वमा लुट गर्ने संस्कार, त्यहाँको राजस्वमा लुट गरेर एउटा परजी वास्तवमा नरोकिकन यो पुस्तक यसै पढे जस्तो पढिरहँ जस्तो लाग्ने किताब छ। यसले एउटा नेपालमा अब एउटा रेनासन्स चाहिएको छ। हामीले आफ्नो चिन्तनमा नै, त्यो राजनीतिक चिन्तन होस् कि त्यो सामाजिक चिन्तन होस् कि त्यो सांस्कृतिक चिन्तन होस् कि त्यो सामाजिक पक्षमा होस् कि सबै पक्षमा, सिङ्गो नेपाली समाजका प्रत्येक आयाम र प्रत्येक पक्षमा एउटा रेनासन्स अब हामीलाई चाहिएको छ भन्ने कुरा लेखकले आर्ग्यु गर्नुभएको छ। मलाई यो साह्रै नै गत लाग्यो। त्यति मात्रै नभएर लेखकले अब हामीले जसरी गभर्नेन्सका थटहरू पश्चिमाबाट र इन्डियनबाट जसरी आयात गरिरहेछौँ, अब पनि हामीले नरोक्ने हो भने नेपालको अस्तित्वको समाप्ति यहीँबाटै सुरु भइसकेको छ। र हामी खालि भूभाग त होला, हामीले आफूलाई नेपाली त भन्लौँ, तर नेपालीलाई जसले पहिचान दिन्थ्यो, जसले हामीलाई नेपाली बनाएको थियो, त्यो कुरा चाहिँ आज सिद्धिने अवस्थामा पुगेको छ, यो कमजोर अवस्थामा पुगेको छ। अब यसलाई जीवन्त राख्नुपर्दछ, त्यो चाहिँ अहिलेको जेनेरेसन बुद्धिजीवीहरूको र भावी जेनेरेसनको पनि दायित्व हो भनेर उहाँले एउटा
यो जेनेरेसनको मात्रै एउटा इन्टरजेनेरेसनल रूपमा यो सभ्यताको एउटा दायित्व उहाँले दिनुभएको छ, यो एउटा राम्रो बेसिस उहाँले दिनुभएको छ। र यो पुस्तक पढिसके पछाडि प्रत्येक व्यक्तिलाई के लाग्छ भने नेसनलिजम राष्ट्रियता के हो, राष्ट्रियता कसरी झल्किँदो रहेछ। यो किताब आफैमा मलाई एउटा चुनौती लाग्छ, प्रत्येक तपाईँ हामी प्रत्येकलाई यो पुस्तकले चुनौती दिएको छ। तपाईँ हामी कहाँ छौँ, जो हामी आज आफूलाई राष्ट्रवादी भन्छौँ ती राष्ट्रवादीहरू कहाँ छन्, त्यो राष्ट्रवादीको खोल लिएर हामीले के गरिरहेका छौँ, किन मुलुकको राष्ट्र त्यति कमजोर भएको छ। साँच्चै मुलुकमा राष्ट्रवादीहरू हुन्थ्यो भने राष्ट्रियता यति कमजोर हुँदैन थियो होला। प्रत्येकले किन आफ्नो स्वार्थका लागि राष्ट्रको कुरा गरिरहेका छन् तर वास्तवमा राष्ट्रलाई पछाडि पारिरहेका छन्। उहाँले तथ्य चाहिँ धेरै राम्रो कुरा राख्नु भएको छ। त्यसले यी मेसेजहरू त्यसैले लेखकले जुन मेसेज दिनुभएको छ, यो मेसेज एउटा पुस्तकले दिएको, एउटा लेखक, एउटा विद्वत लेखकले मुलुकलाई दिएको, तपाईँ हामी प्रत्येकलाई दिएको एउटा महत्त्वपूर्ण मेसेजको रूपमा मैले लिएको छु। वास्तवमा अब यो पुस्तकले केही कुराहरू चाहिँ चुनौती सिर्जना गरेको छ। त्यो चुनौती भनेको चाहिँ के हो भने आज नेपाली समाज जुन विभाजनमा अडिएको छ, प्रत्येक ठाउँमा विभाजन छ। त्यो विभाजनलाई एउटा बहुतै राम्रो भाषामा उहाँले चरितार्थ गर्नुभएको छ। एउटा लेखकले लेख्नु भएको छ, डचेस एन्ड जुलर्स भन्ने एउटा पुस्तक लेख्नु भएको छ, त्यसको उहाँले उदाहरण दिनुभएको छ। त्यो पुस्तकले गरेको समीक्षा चाहिँ के हो भने, त्यो पुस्तकको आशय के हो भने, जब जब मुलुक, तपाईँहरू कृपया शान्त भइदिनु भएदेखि राम्रो हुन्थ्यो, तपाईँहरूको कुरा पछाडि बाहिर गएर तपाईँहरूले कुरा गर्नुभए पनि हुन्थ्यो, हामी डिस्ट्र्याक्सन हुन्छौँ, कृपया यदि तपाईँहरूको महत्त्वपूर्ण कुरा छ भने एकछिन थाती राखिदिनु होला। र यसमा उहाँले के कुरा उदाहरण दिनुभएको छ भने, जब जब मुलुकमा परिवर्तनका सङ्केतहरू आउँछन्, परिवर्तनको आवश्यकता महसुस हुन्छ, त्यो परिवर्तनमा एकातिर एउटा हायर क्लास हुन्छ, त्यसले जस्तोसुकै परिवर्तन भए पनि त्यो परिवर्तनको बेनिफिसियरी उही हुन्छ, उसैले फाइदा लिइरहेको हुन्छ। हिजो जो मन्त्री हुन्थ्यो आज पनि मन्त्री हुन्छन्, हिजो जो ठुलाबडा थियो आज पनि ठुलाबडा नै हुन्छन्। प्रत्येक परिवर्तनलाई यसरी उनीहरूले छलेका हुन्छन्, छलकपट गरेका हुन्छन्। त्यो कन्सिस्ट अफ द चेन्ज भनेर भन्छ यो डचिस एन्ड द जुलर्स भन्ने पुस्तकले, उहाँले त्यसलाई बहुत राम्रोसँग राख्नु भएको छ। र जो त्यसलाई प्रतिकार गर्ने तलबाट आएको समाजको त्यो सदस्य हुन्छ, तल्लो वर्ग हुन्छ, त्यो तल्लो वर्गले परिवर्तन गर्ने कोसिस गर्छ, त्यसका कुराहरू अगाडि राख्छ। आज हामी जुन फेसबुकमा देख्छौँ, नेपाली समाज फेसबुकै समाज भएको छ, तर त्योसँग शिक्षा हुँदैन, त्योसँग विस्डम हुँदैन, त्यसले सिस्टम बुझेको हुँदैन, त्योसँग खालि आग्रह र पूर्वाग्रह मात्रै हुन्छ। आज एक्ज्याक्टली नेपाली समाज परिवर्तन चाहनेहरू पनि आग्रह पूर्वाग्रहमा उभिएका छन्, ज्ञानको कमी छ, विस्डमको कमी छ, त्यसैले नेपाली समाज सङ्कटमा छ, तर परिवर्तन दिने शक्तिमा त्यो क्षमता देखा परिसकेको छैन भन्ने कुरा यो पुस्तक पढेर चरितार्थ हुन्छ। त्यसैले साँचो अर्थमा अब नेपाली समाजले परिवर्तन पाउने हो कि होइन, आफ्नै सिभिलाइजेसन बचाउने हो कि होइन भन्ने कुराको एउटा ठुलो चुनौती लेखकले दिनुभएको छ। यति धेरै मैले किताबको बारेमा राम्रा कुराहरू व्याख्या विश्लेषण गर्दा गर्दै पनि यो किताबका तिनवटा कमजोरी मैले औँल्याउनै पर्ने हुन्छ। यसको पहिलो कमजोरी चाहिँ के छ भने, यसले एउटा रेफरेन्सेस र बिब्लियोग्राफी, त्यसका स्रोतहरू धेरै कम ठाउँमा मात्रै स्रोतहरू राखिएको छ। जति तथ्यहरू राखिएका छन्, जति विचारात्मक तथ्यहरू छन्, तिनीहरूलाई सपोर्ट गर्ने रेफरेन्स बिब्लियोग्राफी उहाँले राखिदिनु भएको भए यो पुस्तक एउटा अध्येताको लागि, रिसर्चरको लागि पनि धेरै ठुलो महत्त्वपूर्ण दस्तावेज हुन सक्थ्यो। रेफरेन्सेसहरू एकदमै कम भएको मैले पाएको छु। दोस्रो, उहाँले जुन शब्दहरूको चयन गर्नुभएको छ, कतिपय शब्दहरू संस्कृतबाट आएका मिठा, मलाई त कतिपय शब्दहरू क्लिष्ट लाग्यो, थोरै शब्दहरू, तर कतिपय शब्दहरूमा उहाँमा त्यो इमोसन देखिन्छ, विवेचना विश्लेषण भन्दाखेरि पनि त्यो राष्ट्रियता छछल्किएको त्यो उहाँमा त्यो चाहिँ कता कता भावावेश जस्तो देखिन्छ, र चोइसेस अफ वर्डमा यी समस्याहरू देखिएको मैले पाएको छु। र अलिक उहाँमा इमोसन बेसी, अब्जेक्टिभिटी भन्दा पनि इमोसन बेसी हो कि भन्ने, यी तिनवटा कुरा यी पुस्तकका कमजोरी हुँदाहुँदै पनि यो पुस्तक प्रत्येक पाठकको लागि पठनीय छ, खास गरिकन आम नेपाली समाजको लागि। जनजिब्रोको भाषामा लेखेको कारणले सबै नेपालीहरूलाई राष्ट्रियता बुझ्नका लागि, नेपाल र नेपाली चिन्नका लागि, नेपाली पहिचान बुझ्नका लागि, र कसरी हाम्रो नेपाल नेपालीत्व र नेपाली पहिचानलाई समाप्त पार्नमा इन्डियाले भूमिका खेलेको छ भन्ने कुरा बुझ्नका लागि यो पुस्तक ज्यादै पठनीय छ। र मलाई लाग्छ यो पुस्तकले धेरै नेपालीहरू हामी सबैलाई धेरै ठुलो सहयोग गर्नेछ। त्यसको लागि म लेखकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।